हेलो नमस्कार, बेसिक अफ कम्प्युटर अन्तर्गतको माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको भिडियोमा आज हाउ टु युज स्मार्ट आर्ट वर्ड प्रोग्राममा स्मार्ट आर्ट र चार्टको प्रयोग कसरी गर्ने भन्ने विषय सिक्दैछु आजको भिडियोमा। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड रहेको छ, हामी त्यो अप्सनहरू युज गर्नु छ। इन्सर्ट ट्याबमा जान्छौँ, इन्सर्ट ट्याबमा रहेछ स्मार्ट आर्टको प्रयोग गरिन्छ। स्मार्ट आर्टको प्रयोग जब हामीलाई रेडिमेड चार्टहरू चाहिन्छन्, हामीलाई कुनै पनि चार्टहरू नाम लिस्टहरू देखाउनु छ, कुनै प्रोसेसका कुराहरू देखाउनु छ, रेडिमेड चार्टहरू चाहिएको खण्डमा हामी स्मार्ट आर्टको प्रयोग गर्छौँ। यसको लागि हामी स्मार्ट आर्टमा क्लिक गर्छौँ। स्मार्ट आर्टमा क्लिक गरिसकेपछि स्मार्ट आर्टको डायलग बक्स खुल्छ। यसमा तपाईँको अल लिस्ट अनि प्रोसेस साइकल विभिन्न अप्सनहरू हामी प्रयोग गरेर हेर्न सक्छौँ। यिनीहरू रेडिमेड चार्टहरू चाहिएको खण्डमा हामी स्मार्ट आर्टको प्रयोग गर्छौँ। जस्तै कुनै लिस्टमा क्लिक गर्ने, लिस्टमा देखाएको यता कुनै पनि आफूलाई लेआउट कस्तो लेआउटमा चाहियो लिस्टहरू त्यो सिलेक्ट गरेर ओके गर्यो भने हाम्रो पेजमा त्यो हाम्रो चार्ट इन्सर्टमा गयौँ, चार्टमा स्मार्ट चार्टमा गयौँ। त्यसपछि जस्तै लिस्ट भयो, प्रोसेसका कुराहरू छन्, बढ्दो क्रम देखाउनु छ भने साइकलको कुराहरू छन्, हाम्रो वृत्तचित्रहरू देखाउनु छ भने हामी यसको युज गर्छौँ। यो खुल्छ जहाँ यो टेक्स्ट लेखेको हुन्छ, टेक्स्टभित्र क्लिक गरेर हामीले लेख्न चाहेका म्याटरहरू टाइप गरेर राख्न, यस्तो रेडिमेड चार्टहरू चाहिएको खण्डमा हामी स्मार्ट आर्टको प्रयोग गर्छौँ। अनि यसको सामान्य एउटा यो एरो भित्र बाहिर देखाएको छ, यसमा क्लिक गरेर अरू हामी थप्न सक्छौँ। यहाँ नाम लिस्टहरू देखाउँछ हाम्रो, इन्टर गरेर त्यसमा नामहरू थप्नुहुन्छ भने त्यसका नामहरू यो साइडमा देखाउँछ। यसलाई हामी स्मार्ट आर्ट अप्सनहरू भन्छौँ। अब यसलाई उठाएर यताउता सार्नु छ, साइज सानो गर्नु छ भने हामी साइज त सानो गर्न सक्छौँ। उठाएर कुनै ठाउँमा फिट गर्नु छ भने माथि यो स्मार्ट टुलको डिजाइन र फर्मेट ट्याबमा क्लिक गर्ने, फर्मेट ट्याबमा क्लिक गरेर टेक्स्ट ऱ्यापिङ भयो, इन्फ्रन्ट अफ टेक्स्ट गर्ने। अब यसलाई उठाएर हामी जुनसुकै ठाउँमा पनि राख्न सक्छौँ। यसको बारेमा इन्सर्ट पिक्चरको पछाडिको भिडियोमा मैले भनेको छु। त्यसपछि यो हाम्रो स्मार्ट आर्टको कुरा भयो, स्मार्ट चार्टको कुराहरू भए। त्यसपछि हाम्रो स्मार्ट सेलेक्ट गर्यो भने हामीले यहाँ डिजाइन दिन्छ, यसको लेआउट कस्तो लिने, हामी लेआउटहरू परिवर्तन गर्न सक्छौँ हामी यसमा क्लिक गरेर। त्यसपछि चेन्ज कलरहरू गर्न सक्छौँ हामी। त्यसै गरी स्मार्ट स्टाइलहरू कस्तो स्टाइलहरू लिने, स्टाइलहरू पनि चेन्ज गर्न सक्छौँ हामी। सम्पूर्ण कुराहरू माथि डिजाइन ट्याबमा रहेको छ। स्मार्ट आर्टको डिजाइन ट्याबमा हामी अप्सनहरू प्रयोग गर्न सक्छौँ। यसरी हामी प्रयोग युज गरेर हाम्रो स्मार्ट आर्टको प्रयोग गर्न छौँ। डिलिट गर्ने छ भने सिलेक्ट गर्ने, किबोर्डबाट डिलिट दबाउने। हाम्रो अर्को अप्सन रहेको छ इन्सर्ट ट्याबमा रहेको चार्ट। चार्ट भनेको पाई चार्ट, कोलम चार्टहरू, स्तम्भ चित्रहरू हामी जब देखाउँछौँ त्यस्ता चार्टहरू देखाउनु छ भने हामी चार्टको प्रयोग गर्छौँ। जस्तै टेबलमा भएको डाटालाई हामीलाई विभिन्न किसिमको चार्टहरूमा देखाउनु परेमा हामी चार्ट अप्सनको प्रयोग गर्छौँ। जस्तै यो चार्ट अप्सनमा क्लिक गऱ्यौँ भने चार्ट इन्सर्ट चार्टको डायलग बक्स खुल्छ। यसमा हाम्रो थुप्रै चार्टका प्रकारहरू दिएका छन्, कोलम, लाइन, पाई चार्ट, बार चार्ट, एरिया चार्ट, एक्सरे चार्टहरू, यिनी विभिन्न किसिमका चार्टहरू दिएका छन्। हामी कुनै पनि चार्टहरू तयार गर्न सक्छौँ यसमा क्लिक गरेर। जस्तै मलाई यो टेबलको डाटा कोलम चार्टमा देखाउनु छ, मलाई यहाँ मैले कोलममा क्लिक गरेँ। कोलममा क्लिक गरिसकेपछि यो चार्ट दिएको छ, यसमा मैले क्लिक गरेँ, ओके गरेँ। अब डकुमेन्टको राइट साइडमा एक्सेल सिट देखिन्छ। यो हाम्रो डकुमेन्ट हो, यो माइक्रोसफ्ट अफिस वर्ड, यो माइक्रोसफ्ट अफिसको वर्ड प्रोग्रामको डकुमेन्ट हो, अनि यो हाम्रो एक्सेल हो, माइक्रोसफ्ट एक्सेल प्रोग्रामको छ। अब यसको डकुमेन्टमा हाम्रो राइट साइडमा एक्सेल सिट देखिन्छ, त्यो एक्सेल सिटमा आफ्नो टेबलमा रहेको डाटा यसमा भर्ने। यसरी डकुमेन्टको वर्ड डकुमेन्टको राइट साइडमा एक्सेल सिट देखिन्छ, एक्सेल सिटको यो निलो घिराभित्र टेबलको डाटा भर्ने। त्यही हाम्रो क्याटेगोरी रहेको छ, क्याटेगोरीमा हामी स्कुलका नामहरू लेख्न सक्छौँ, स्कुलका नामहरू दिन सक्छौँ, अनि सिरिज वानमा हामी क्लास वान लिन सक्छौँ, सिरिज टूमा क्लास टू भनेर लेख्न सक्छौँ। यसमा हामी यसको जनसङ्ख्या भर्छौँ। यसरी माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राममा रहेको टेबलको डाटा माइक्रोसफ्ट एक्सेल प्रोग्राममा भर्यौँ। यो हाम्रो यतातिर क्याटेगोरीमा आयो स्कुलका नामहरू, त्यसपछि यो सिरिजमा आयो, क्लास वान भनेर आयो, क्लास टू भनेर आयो, क्लास वानको संख्या देखाएको छ स्कुल अनुसार, क्लास टूको संख्या देखाएको छ, स्टुडेन्टको संख्या देखाएको छ अनि क्लास अनुसार। यो यसरी हामीले यसमा टेबलको डाटा यो एक्सेल सिटको निलो घेराभित्र भरिसक्यो भने हामीले एक्सेल सिटलाई बन्द गरिदिने, यसलाई क्लोज गर्छ। यसलाई क्लोज गरिसकेपछि हामीले त्यो भरेको डाटा हाम्रो डकुमेन्टमा देखिन्छ, यो हाम्रो
आयो हाम्रो चाड आयो हाम्रो कोलम चाडहरू स्तम्भ चित्र आयो यसलाई हामी यसरी हामी विभिन्न किसिमका चाडहरू बनाउनु परेमा हामी युज गर्छौँ यसै गरी हामी विभिन्न किसिमका पाई चाडहरू कोलम चाडहरू पनि बनाउन सक्छौँ पाई चाडहरू बनाउँछ इन्सर्टमा गयौँ चाड अप्सनमा गयौँ त्यसै गरी पाई चाडमा क्लिक गर्ने पाई चाडमा क्लिक गरिसकेपछि यहाँ पाई कस्तो स्टाइलमा चाहियो कस्तो लेआउटमा चाहियो कुनै एउटा लेआउट सेलेक्ट गर्ने त्यसपछि त्यस्तै सेम डकुमेन्टको राइट साइडमा एक्सेल सिट देखिन्छ अनि त्यसमा हामीले यसमा डाटाहरू टेबलमा रहेको डाटाहरू भरेर हामी यसलाई क्लोज गऱ्यौँ भने हाम्रो रेकर्ड यसमा भरिन्छ यसरी हामी विभिन्न किसिमका चाडहरू स्मार्ट आर्टबाट फ्लो चाडहरू तयार गर्न सक्छौँ अनि चाड अप्सनबाट कोलम चाड पाई चाड लाइन चाड एरिया चाड विभिन्न किसिमका चाडहरू तयार गर्न सक्छौँ यो प्र्याक्टिस गरेर हेर्नुहोला यो तपाईँले यी अप्सनहरू दुईवटा अप्सनहरू स्मार्ट आर्ट र चाड अप्सनहरू युज गर्नुहोला कुनै पनि चाडहरू युज गरिसक्यो भने त्यसका दुई ट्याबहरू खुल्छन् जो डिजाइन लेआउट फर्मेट ट्याबहरू खुल्छन् यसमा ट्याबमा भएका अप्सनहरू पनि म्याक्सिममहरू प्रयोग गरेर हेर्नुहोला यिनका कतिपय कुराहरू मैले पछिल्लो भिडियोहरूमा भनेको छु नयाँ विद्यार्थी हुनुहुन्छ भने पछि नम्बर वान भिडियोबाट हेर्दै आउनुहोला माइक्रोसफ्ट अफिस वर्ड मजाले चलाउन सक्नुहुन्छ तपाईँले मेरो सम्पूर्ण भिडियोहरू हेऱ्यो भने नेपाली भाषामा सजिलो तरिकाले मैले व्याख्या गरेको छु यसरी यो पनि आजको हाम्रो क्लास पनि पुरा हुन्छ अन्य कुराहरू आगामी भिडियोमा भन्छौँ आज हामीले कुन सिक्यौँ स्मार्ट आर्ट र चाडको प्रयोग सिक्यौँ यो भिडियो हेरिदिनु भयो हस्त धन्यवाद।